Hello guys, आज चाहिँ है हामी जलबिरे ए जलबिरे कि दै कता रे दै शक्तिगोर झर्ना शक्तिगोर झर्नाका लागि केटाहरु सब तम तयार यस विकेश मंगोल ल हाम्रो वाइबे दाइ वाइबे दाइ राइडर राइडर वाइबे दाइ अनि हाम्रो यता विवेक दाइ राइडर्स यता चाहिँ एकदम बुद्ध यो अब गुरुङ मगरहरूको मठहरू होला सायद यो चाहिँ मसान घाट दिस इज भैँसी यहाँबाट चाहिँ अब हाम्रो शक्तिपुरको ट्रिप चाहिँ स्टार्ट हुन्छ रोडहरू चाहिँ हाम्रो केटाहरूको स्कुटरमा कोही बाइकमा छ हामी चाहिँ अब यो भोजाडको जङ्गल चाहिँ सकिने लाग्यो है चारैतिरबाट एउटै छ क्या यो घर चाहिँ गाइसहरू है खोज्नै पर्दैन जतातिर ल अब हाम्रो डेस्टिनेसनतिर हामी लाग्दैछौँ होइन अब टक्कर लगाएर हाम्रो केटाहरू कोही अगाडि पुगेको छ कोही पछाडि छ ओ आइफोन 11 ओ सन्तोष देउजा ओ केजिएफ वन्स मोर कान्छ दाइ वन्स मोर Yes, yes. This view is very beautiful. Wait, dark agent, wait, can't. Dorio. Yo chai aba jalbiri bhaneko da aile kaha laidiyo ke feri. Yesto chha ke bhai bada yaar. गजब बेइज्जती है भाई भाई दादा भाई कालो भइन्छ कस्तो पानी हुँदैन नि मान्छे ओए मारो ल दाइ नन्दन बिरोज के Thank you.
Video. अब हामीले नआएर भइसकेको अवस्था हाम्रो दाइहरू सब कपडा फेर्दै यहाँ चाहिँ नआउने ठाउँ रहेछ उतापट्टि झर्ना हा यहाँ चाहिँ अनि सानो सानो मुक्तिनाथको जस्तो चाहिँ भाइहरू पुरा लेउमा चिप्ली चिप्ली खेलिरहेको अवस्था छ विवेक दाई वाइब दाई कान दाई लाल चट्टी हो क्या भर्खरे अब लड्किजहरू आएको बेला फेरि हामी कपडा लाएर बसेको क्या हामी फेरि हल्का मुजी विकास चिक्ने मुजी नहुँदै नहोइन अधुरा अधुरा भोलुम मराउ न मोबाइलको Yeah.
Bigas kaya raya, bigas ni bigas, yang ni je. Bigas ni kita teruk. Ah? Kita teruk teruk. Come on.